नमस्कार आदरणीय दर्शकबिन, अहिले तपाईहरु हेरिरहनु भएको छ YBK अनलाइन टिभी युट्युब च्यानल। यो च्यानलमा तपाईहरुलाई धेरै धेरै स्वागत छ। दर्शकबिन, दिए भएको 5 महिनामै 16 वर्षकी स्वस्तिका परियार संसारबाटै बिदा भइन्। चितवनमा फेरि घट्यो डरलाग्दो घटना। आफ्नै श्रीमानले बिहे भएको 5 महिना नपुग्दै गरे यस्तो। वास्तविक बुझ्दा कसको मन नरोला र। दर्शकबिन, एकजना जो 16 वर्षकी स्वस्तिका परियार जसको विवाह भएको 5 महिना मात्रै भएको थियो, आज स्वस्तिकाका परिवार उहाँकै घरमा झुन्डिएर मरेको अवस्थामा मृत फेला परेकी छिन्। दर्शकबिन, स्वस्तिका परिवार झुन्डिएको देखिसकेपछि, घटना घटिसकेपछि माइती पक्षले भने स्वस्तिका परिवार आफैले देहत्याग गरेको होइन, आत्महत्या गरेको होइन। यो घटना पछाडि स्वस्तिकाका परिवारको श्रीमान र उहाँको घर परिवारको यो घटनाको पछाडि हात छ। यो झुन्डाइएर मारेको हो भनेर यति बेला माइती पक्षले भनिरहेका छन्। दर्शकबिन, एकाएक झुन्डिएर लत्रिएको अवस्थामा फेला परेकी गैँडाकोटकी स्वस्तिका परियार भएकै कारण ज्यान गुमाउन बाध्य भएको उनकी दिदी सुषमाले बताएकी छिन्। उमेर नपुगी बाल विवाह गरेकी 15 वर्षीय स्वस्तिका मामाघर बस्दै आएका विशाल विश्वकर्मासँग गएको नागपञ्चमीमा प्रेम विवाह गरेकी थिइन्। उनलाई पारिवारिक बेमेलका कारण मानसिक यातना दिने गरेको विशालले बारम्बार सम्बन्ध तोड्ने वा आत्महत्या गर्ने समेत धम्की दिने गरेको दिदी सुषमाले बताएकी छन्। दर्शकबिन, जातीय उन्मूलन एवं विभेद रहित समाजको कुरा आइरहँदा जातीय विभेदकै खाडलमा पुरिएर गैँडाकोटकी स्वस्तिका परियारले ज्यान गुमाएकी छिन्। आफूभन्दा जेठा दलित समुदायकै विशाल विश्वकर्मासँग प्रेम विवाह गरेकी स्वस्तिका घर नभित्र्याउँदै झुन्डिएर लत्रिएको अवस्थामा फेला परेकी उनकी दिदी सरस्वतीले बताएकी छिन्। उनका आफन्तका अनुसार घटना शंकास्पद रहेको बताइएको छ। आदरणीय दर्शकबिनहरु, यसरी अहिले हाम्रो देश नेपालमा विभिन्न ठाउँमा यसरी घटनाहरू घटिरहेका छन्। कहिले रुकुम दादरकोटमा त कहिले चितवनमा, कहिले धरान काण्ड त कहिले झापा काण्ड, यसरी भइरहेका छन्। आदरणीय दर्शकबिनहरु, बिहे भएको 5 महिनामै 16 वर्षकी स्वस्तिका परियार संसारबाटै बिदा भइन्। चितवनमा फेरि घट्यो डरलाग्दो घटना। आफ्नै श्रीमानले बिहे भएको 5 महिना नपुग्दै गरे यस्तो। वास्तविकता बुझ्दा कसको मन नरोला र। दर्शकबिन, एकजना जो 16 वर्षकी स्वस्तिका परियार जसको विवाह भएको 5 महिना मात्रै भएको थियो, आज स्वस्तिका परिवार उहाँकै घरमा झुन्डिएर मरेको अवस्थामा मृत फेला परेकी छिन्। दर्शकबिन, स्वस्तिका परिवार झुन्डिएको देखिसकेपछि, घटना घटिसकेपछि माइती पक्षले भने स्वस्तिका परिवार आफैले देहत्याग गरेको होइन, आत्महत्या गरेको होइन। यो घटना पछाडि स्वस्तिका परिवारको श्रीमान र उहाँको घर परिवारको यो घटनाको पछाडि हात छ। यो झुन्डाइएर मारेको हो भनेर यति बेला माइती पक्षले भनिरहेका छन्। आदरणीय दर्शकबिनहरु, पक्कै पनि स्वस्तिका परिवारलाई सिन्दूर पोते पनि गरिएको थिएन। विशाल विश्वकर्माले जसरी उसलाई भगाएर ल्याएको थियो र भगाएर ल्याइसकेपछि पनि उसलाई सिन्दूर पोते गरिएको थिएन, र जसरी उनको हत्या भइसकेपछि जसरी उनलाई झुन्डाइएर राखिएको थियो र झुन्डाएर राखेको जसरी झुन्डिएको जस्तै बनाएर चाहिँ राखेको थियो। स्वस्तिकाको ज्यान चाहिँ लत्रेको अवस्थामा एकदमै ओछ्यानमा खुट्टा टेकिएको अवस्थामा थियो, र त्यो हेर्दाखेरि एकदमै आदरणीय दर्शकबिनहरू, घटना शंकास्पद रहेको माइती पक्षहरूले भनिरहेका छन्। आदरणीय दर्शकबिनहरू, जब विशालको परिवारले
जब प्रेम विवाह गरेर ललाई फकाई घरमा लगिसकेपछि पनि अहिलेसम्म पनि उनीहरूले सिन्दूर पोते गरिदिएको थिएनन् र माइती पक्षलाई विभिन्न धम्की दिने गरेको भनेर माइती पक्षले भनिरहेका छन्। माइती पक्षले भनेका छन् कि तेरी बहिनी कहिले मर्छे थाहा छैन, कहिले आत्महत्या गरेर मर्छे थाहा छैन भन्दै विभिन्न धम्की दिने गरेको खुल्लमा आएको छ र जब यसरी हत्या गरिसकेपछि पक्कै पनि आदरणीय दर्शकबिनहरू र उसको लासमा चाहिँ सिन्दूर पोते लगाइदिएर षड्यन्त्र गरेको भन्ने कुरा अहिले बाहिर आएको छ। दर्शकबिनहरू पक्कै पनि यसरी हाम्रो समाजमा दिदी बहिनीहरू चेलीबेटीहरूलाई यस्तो एउटा दुःखद अवस्था दुःखद घटना भइरहेको छ किनभने हाम्रो समाज अहिले किन अशिक्षिततिर गइरहेको छ। विशालले के हेरेको थियो, पहिला चाहिँ के देखेर लगेको थियो, अहिले आएर किन उसको हत्या गर्यो। पक्कै पनि आदरणीय दर्शकबिनहरू यो घटना एकदमै शङ्कास्पद रहेको छ। घर परिवारले भन्छन् रुँदै कराउँदै मेरी बुहारी मैले बुहारी मरेको देखेर म रुएँ म कराएँ भन्दै विभिन्न तरिकाले मिडियामा भनिरहेका छन्। तर पक्कै पनि धेरै दर्शक श्रोताहरूले पनि त्यो भिडियोमा कमेन्ट पनि गर्नुभएको छ कि यिनीहरूले नाटक गरेको हो, पक्कै पनि त्यो स्वस्तिका परिवारलाई यिनीहरूले नै मारेको हो भनेर भनिरहनु भएको छ दर्शकबिनहरू। र आदरणीय दर्शकबिनहरू स्वस्तिका परिवारको लासलाई पक्कै पनि माइती पक्षलाई हेर्न नदिएको भनेर माइती पक्षले गुनासो गरिरहेका छन्। पोस्टमार्टमको लागि अहिले लाने कुरा भइरहेको छ आदरणीय दर्शकबिनहरू। जहाँ पनि नेपाली चेलीहरूलाई नेपाली दिदीबहिनीहरूलाई नै यसरी हत्या गरेको पाइन्छ, यसरी निर्मम तरिकाले कुटपिट गरेर मारेको पाइन्छ, कहिले हेटौडामा मारिएको हुन्छ त आदरणीय दर्शकबिनहरू, कहिले धरानमा मारिएको छ त कहिले झापामा पनि यस्तै भएको छ दर्शकबिनहरू। सुन्दा पनि कहाली लाग्दो आदरणीय दर्शकबिनहरू, विवाह भएको 5 महिना नपुग्दै श्रीमानले यस्तो गर्दाखेरि कसको मन नरोला र आदरणीय दर्शकबिनहरू, आफ्नो श्रीमानसँगै सुखी र खुसी जीवन बनाउने एउटा चाहना जसको पनि हुन्छ त्यही चाहनालाई पुरा गर्नको लागि साथ दिनको लागि आफ्नो जीवन सुम्पिएर स्वस्तिका परिवार विशाल विश्वकर्मासँग भागेर विवाह गरेकी थिइन्। तर आदरणीय दर्शकबिनहरू जुन उनले सोचेर विवाह गरेकी थिइन् तर त्यो जुन सोच थियो त्यो अधुरै भइदियो दर्शकबिनहरू। 5 महिना नपुग्दै ती पापी घर परिवारहरूले ती पापी तुच्छ परिवारहरूले पक्कै पनि विभिन्न टर्चर दिएर विभिन्न चाहिँ यातना दिएर उनलाई मार्नमा विवश बनाए उनीहरूकै चलखेल रहेको छ र माइती पक्षले भनिरहेका छन् यिनीहरूले टर्चर दिएर मार्न लगाएको अथवा यिनीहरूले नै मारेर त्यहाँ झुन्डाएर षड्यन्त्र गरेको हो भनेर भनिरहेको अवस्था छ दर्शकबिनहरू। हुन त आदरणीय दर्शकबिनहरू यसको बारेमा अहिले चितवन प्रहरीले यसको बारेमा अनुसन्धान गरिरहेको छ तर हामीले यसै भन्ने अवस्था छैन। तर माइती पक्षको जुन हामीले माइती पक्षलाई सोधेका थियौँ र माइती पक्षको कुरा सुन्दाखेरि पक्कै पनि दर्शकबिनहरू यो पापी त्यो परिवारले त्यो पापी श्रीमान र घर परिवार मिलेर नै ती बुहारी ती श्रीमती सुस्मिता परिवारको हत्या गरेको हो भनेर भनिरहनु भएको छ माइती पक्षले।